थ्री इडियट्स को यो डायलग त सबैलाई नै थाहा होला। मेरा बेटा इन्जिनियर बनेगा। कुनै बेला हरेक नेपाली बुवाको सपना यस्तै हुने थियो, आफ्नो छोराछोरीलाई इन्जिनियर बनाउने, अझ भनौँ सिभिल इन्जिनियर बनाउने। तर यतिखेर नेपालमा कोही इन्जिनियरै पढ्न चाहँदैनन्। वेट, यो मैले भनेको होइन है। विश्वविद्यालयका क्याम्पसहरूले इन्जिनियरिङ विषय पढ्ने विद्यार्थी नै पाउन छाडेका छन्। प्राविधिक जनशक्ति अभाव भइरहेको बेला विश्वविद्यालयका क्याम्पसहरूले इन्जिनियरिङ विषय पढ्ने विद्यार्थी नै पाउन छाडेका छन्। देशकै पुरानो युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीले इन्जिनियरिङ फ्याकल्टीको असोजमा नै इन्ट्रान्स एक्जाम गराएको थियो। तर इन्ट्रान्स एक्जाम दिएका विद्यार्थीले पूर्वाञ्चल विश्वविद्यालयको इन्जिनियरिङ कलेजमा पढ्न त्यति इन्ट्रेस्ट देखाएनन्। तर इन्ट्रेस्ट पनि कसरी देखाउन्, जबकि पूर्वाञ्चल विश्वविद्यालयको इन्जिनियरिङ फ्याकल्टीको सेमिस्टर एक्जामको रिजल्ट निकाल्नै 10-12 महिना लगाउँछन्। अझ ब्याग लगाएर बस्ने विद्यार्थीको हविगत त ब्याग एक्जामको रिजल्ट कहिले आउँछ भन्दै कुर्दै जवानी नै जान्छ। नपताए यो भिडियो हेर्नुहोस्। जाँच भएको 2-3 महिनाभित्रमा नतिजा प्रकाशन हुनु पर्थ्यो, त्यो हाम्रोमा छैन। 9 महिना, 10 महिना, 12 महिना, वर्ष पनि लाग्न सक्छ नतिजा प्रकाशन हुन। यही भएर नै विद्यार्थीको चरम अभावले गर्दा पूर्वाञ्चल विश्वविद्यालयले पुनः रि इन्ट्रान्स एक्जाम गर्ने भनेर नोटिस निकालेको छ। तर पुल्चोक इन्जिनियरिङ कलेज जस्तो एउटा इतिहास बोकेको कलेजमा नै विद्यार्थी नपाएर कलेज व्यवसायहरू छटपटी रहेको अवस्था रहेको छ। पुल्चोक इन्जिनियरिङ कलेजमा सिभिल, आर्किटेक्चर, कम्प्युटर आदि विषयको टोटल सिट सङ्ख्या 624 रहेकोमा दोस्रो पटकसम्मको सूचना प्रकाशित गरी भर्नाको माग गर्दा समेत 116 सिट खाली नै रहेको छ। यसै गरी थापाथली क्याम्पसमा टोटल सिट सङ्ख्या 432 मध्ये 334 सिट खाली नै रहेको छ भने पश्चिमाञ्चल क्याम्पस पोखरामा 432 सिट सङ्ख्या रहेकोमा 184 सिट खाली नै रहेको छ। उता पूर्वाञ्चल क्याम्पस धरानमा त झन् बिजोग नै छ, टोटल 528 सिट रहेकोमा 215 सिट अझै नै खाली रहेका छन्। सरकारी इन्जिनियरिङ क्याम्पसमा 4 वर्षको कोर्स पूर्ण शुल्कमा 4-5 लाख रुपियाँसम्म पर्दछ। यति कम शुल्क हुँदा त विद्यार्थीहरू इन्जिनियरिङ कलेज पढ्नै रुचाउँदैनन् भने प्राइभेट आङ्गिक कलेजको त हरिबिजोग नै छ। अझ प्राइभेट क्याम्पसमा 4 वर्षको कोर्सको शुल्क नै 12-15 लाख रुपियाँसम्म हुने गर्दछ। पढाइकै मात्र 12-15 लाख तिरेर साथमा 4-5 वर्षसम्मको बसाइ खर्च, किताब कापी र अन्य व्यक्तिगत खर्च हिसाब गर्दा एउटा विद्यार्थीले त्यो 5 वर्षको समयमा लगभग 25 लाख रुपियाँ प्लस खर्च गरिसकेको हुन्छ। अनि जब त्यो विद्यार्थीले पढाइसकेर हातमा सर्टिफिकेट पाउँछ तब उसको हातमा 15-20 हजारसम्मको पनि जागिर हुँदैन। काठमाडौँ जस्तो महँगो ठाउँमा त्यो पनि 15-20 हजारले त न त आफूलाई खान नै पुग्छ, न परिवारलाई पैसा पठाउन नै। तर त्यही 5 वर्ष यहाँ पढ्ने 25 लाखमा थप केही लाख थप गरे अस्ट्रेलिया, अमेरिकामा पढ्न नै पुग्ने, प्लस नेपालमा परिवारलाई पैसा नै पठाउन मिल्ने। यसो हुँदा अहिले मेरो छोरा इन्जिनियर बन्छ भन्ने त्यही बुवा आफ्नो छोरालाई लिएर आइएसको क्लास जोइन गराएर अस्ट्रेलिया पठाउन चाहन्छन्। विद्यार्थीको कमी इन्जिनियरिङ सेक्टरमा मात्रै नभएर सबै फ्याकल्टीको साझा समस्या हो। अझ देशकै पुरानो युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयको कथा त झनै दर्दनाक र पीडादायक छ। त्यहाँ त टिचरहरू कति कुन बेला विद्यार्थीहरू आउँलान् र पढाउँछु भनेर विद्यार्थीको बाटो कुर्नुपर्छ। एका बिहानै कलेज पुग्दा पनि विद्यार्थी नआएपछि प्राध्यापक बालकृष्ण माबुआङले त फेसबुकमा यस्तो लेखे, पढाउने पिरियडभरि विद्यार्थी पर्खी बसे, कोही पनि आएन। टियुकै जनसङ्ख्या विभागमा मुस्किलमा 12 विद्यार्थीले भर्ना लिएका छन्, त्यही पनि कहिलेकाहीँ मात्रै विद्यार्थी आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालयमै 2016 स्थापना भएको हिन्दी केन्द्रीय विभागको अवस्था झनै दयनीय छ। 5 प्राध्यापक कार्यरत यस विभागमा 2 सेमिस्टरमा गरेर जम्मा 6 विद्यार्थीहरू भर्ना भएका छन्। तर पढ्ने विद्यार्थी भने कहिलेकाहीँ औँसी पूर्णिमामा जस्तै आउने गर्छन्। उता टाइम्स हायर एजुकेसनले सन् 2024 लागि गरेको एउटा सर्वेक्षणको प्रतिवेदनले विगतमा भन्दा त्रिभुवन विश्वविद्यालयको वरियता निकै खस्किएको देखाएको छ। विश्व वरियतामा 5 वर्षदेखि 800-1000 भित्रको सूचीमा पर्दै आएको त्रिभुवन विश्वविद्यालय पछिल्लो सर्वेक्षणमा 1200-1500 सूचीमा खस्किएको छ। विश्व वरियतामा
टियु को वरीयता खस्किदा के कारणले यस्तो अवस्था आयो, किन खस्केछ, के कुरामा जोड दिँदा विद्यार्थीको समस्या सुल्झिन्छ भनेर आत्मविश्लेषण गर्नुको सट्टा अझ टियुको वरीयता विश्वमा मात्रै खस्केको तर एसियामा अझै 251 देखि 300 स्तरमा राम्रो स्तरमा छ भनेर आफ्नो गल्ती नै ढाकछोप गर्नु कति लाजमर्दो कुरा हो। यही विद्यार्थीको चरम अभावले गर्दा यतिखेर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरू एक आपसमा गाविँदैछन्। एजुकेशन कमिशनको एउटा रिपोर्ट अनुसार सामुदायिक र निजी कलेजहरूमा 100 जना भन्दा कम विद्यार्थी रहेको बताइएको छ। साथै थप 277 कलेजहरूमा 200 भन्दा पनि कम विद्यार्थी रहेको तथ्याङ्कले देखाएको छ। हरेक वर्ष एभरेजमा लगभग 2.5 लाख विद्यार्थीले 12 को परीक्षा दिने गर्दछन्। त्यसमा पनि आधा करिब 1.5 लाख विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट यानि कि एनओसी लिने गर्दछन्। साथै 13 देखि 15 हजार विद्यार्थी छिमेकी मुलुक भारत पढ्न जाने गरेका छन्। यसरी सिधा साधा हिसाब गर्दा 80 देखि 90 हजार विद्यार्थी मात्रै नेपालमा आफ्नो उच्च शिक्षा प्राप्त गर्दछन्। नेपालमै पढ्ने विद्यार्थीहरू पनि खराब कर्मचारी तन्त्र र शैक्षिक व्यतिथिले गर्दा 6 महिनामा निकाल्नु पर्ने रिजल्ट वर्ष दिनसम्म नआउँदा विद्यार्थीहरूको भविष्य अन्धकार हुने गरेको छ। यही रिजल्टको ढिला सुस्तीले गर्दा इन्जिनियरिङ पढेर रिजल्ट कुर्ने विद्यार्थीले त न त लाइसेन्सको एक्जाम दिन नै पाउँछन् र अन्य फेकल्टीका विद्यार्थीहरू पनि समयमै रिजल्ट नआएपछि मानसिक र पारिवारिक दबावका कारण डिप्रेसनको शिकार हुने गरेका छन्। केन्द्रीय तथ्याङ्क ब्युरो 2021 को अनुसार हाल नेपालमा 86 लाख व्यक्तिले उनीहरूको योग्यता र सिप अनुसार रोजगारी पाइरहेका छैनन्। यसले प्रष्ट बताउँछ कि देशमा अशिक्षित बेरोजगार 18% रहेको छ। पढाइ र योग्यता भए पनि हातमा डिग्रीको सर्टिफिकेट भए तापनि बेरोजगारको दर भने 8 देखि 9% छ। त्यो रिपोर्ट अनुसार करिब 70 हजार व्यक्ति ब्याचलर वा मास्टर डिग्री गरिकन पनि बेरोजगारी भइरहेको त्यो तथ्याङ्कले बताएको छ। देशमा चरम रोजगारी नभएपछि हातमा डिग्रीकै सर्टिफिकेट भए तापनि खाडीको तातो घाममा आफ्नो रगत र पसिना बगाउन बाध्य छन् नेपाली। खाडी देश र अन्य मुलुकहरूमा रोजगारीको अवसरको खोजीमा लागेका करिब 8 लाख युवा युवती मध्ये 74 हजार मास्टर डिग्री, 2 लाख 16 हजार स्नातक, करिब 4 लाख भन्दा बढी इन्टरमिडिएट र 15 लाख भन्दा बढी एसएलसी पास गरेकाहरू देशमा हैसियत अनुसारको काम नभेटेरै विदेशिएको त्यस तथ्याङ्कले देखाएको छ। देशको औद्योगिक पूर्वाधार र राजनीतिक उथलपुथलको कारण 800 भन्दा बढी नेपाली युवा हरेक दिन देश छाड्छन् भने हरेक दिनमा सरदर 2 वटा लास नेपालमा भित्रिने गर्छन्। यस्तो दर्दनाक अवस्था हुँदा पनि सरकारले देशभित्र नै उचित रोजगारीको अवसर सिर्जना गर्न सकिरहेको छैन। राजनीतिक आवरणमा दलकै कार्यकर्तालाई मात्रै पोस्ने काम भएको छ भने प्राइभेट सेक्टरमा पनि आफन्तवादको जडा गाडिएको छ। यसले गर्दाखेरि धेरै युवाहरूमा निराशा पैदा भइरहेको छ र उनीहरू प्लस टू सक्नु बित्तिकै विदेशी मुलुकमा गएर पढ्न र कमाउन चाहन्छन्। यसको लागि सरकारले तत्काल केही कदम चाल्नै पर्छ, नत्र भने भविष्यमा प्लस टूदेखि उताको विद्यार्थी भेटाउनु नै मुस्किल होला।